संविधानको धारा 213 अन्तर्गत जिटिए एक्टलाई निरस्त गरेर कालेबुङ अनि दार्जिलिङ जिल्लामा पञ्चायत चुनाव गराउने माग गर्दै कालेबुङ कृषक कल्याण संगठनले राज्यपाललाई पत्रचार गरेको अध्यक्ष विष्णु छेत्रीले आज एक पत्रकार सम्मेलनको आयोजना गरेर बताएका छन्। आज कालेबुङ कृषक कल्याण संगठनले माननीय राज्यपाल श्रीमान जगदीप धनखडलाई हामीले एउटा स्पेसली जुन अहिले जिटिए चुनाउलाई लिएर किचलो मचिएको छ र जिटिएलाई निरस्त गरेर त्रिस्तरीय पञ्चायत चुनाउलाई तपाईँको विशेष कालेबुङ दार्जिलिङ जिल्लामा गराउनु पर्ने मागसहित हामीले पत्रचार गरेको छौँ। किनभने एकपट्टि यहाँको जनमत स्पेसली अलग राज्य गोर्खाल्यान्डको पक्ष धर्ने छन् र लगभग तपाईँको 4 दशक भयो हामी आन्दोलनमै छौँ भनौँ र अहिलेसम्म पनि हाम्रो समस्याको समाधान भएन र 3 पल्ट हामीले विशेष भारतीय जनता पार्टीलाई तपाईँको सांसद स्पेसली यही मुद्दामा नै हामीले सांसद बनाएर पनि पठायौँ र अहिलेसम्म त्यसको पनि तपाईँ कुनै तपाईँको छिनफानर भएको छैन भनौँ र आज आएर जुन जिटिएलाई तपाईँको हामीले फ्याँकिसकेको छौँ भनौँ प्रायः प्रायः सबै पोलिटिकल पार्टीले पनि फ्याँकिसकेको छ 1-2 छोडेर जो राज्यकै तपाईँको उनीहरू अब के अरे साझेदारहरू छन् उनीहरूलाई छोडेर बाँकी सबैले नै जनताले त यसलाई छोडि नै सकेको छ र फेरि पुनः राज्यले यसलाई हामीलाई कोचार्ने एउटा प्रयास पनि गर्दैछ र त्यसलाई नै ध्यानमा राखेर विशेष राज्यपालको एउटा विशेष अधिकार हुन्छ संविधानले धारा 203 विशेष एउटा अर्डिनेन्स ल्याउने उहाँकोमा एउटा पावर छ र हामी चाहन्छौँ कमसेकम उहाँले विशेषली पहाडको के अरे जुन जनभावना बुझेर र हालैमा अब केन्द्र सरकारबाट माननीय गृहमन्त्री पनि उत्तर बङ्गालको भ्रमणमा आउनु भएको थियो उहाँले पनि विशेष जिटिएले हाम्रो एसपिरेसनलाई फुलफिल पुरा गर्दैन भनेर उहाँले भन्नुहुन्छ र सँगसँगै भारतीय जनता पार्टीले दार्जिलिङ तराई डुवर्स लिएर एउटा मतलब एउटा स्थायी राजनीतिक समाधानको आफ्नो मतलब तपाईँको वचनपत्रमा लेखिसकेको छ र यो सबै हुँदाहुँदै तपाईँको आज फेरि जिटिएलाई हामी हाम्रो ओचार्ने र यहाँको एउटा शान्ति फेरि भङ्ग गर्ने एउटा तपाईँलाई प्रयास भएको जस्तो देख्दैछ फेरि पुनः हामी अशान्तितर्फ बढ्दैछौँ कि जस्तो लाग्यो र हामी चाहन्छौँ कमसेकम पहाड शान्ति नै रहोस् र एउटा संविधानको तहतमा कमसेकम यहाँको तपाईँको जति पनि तपाईँको निकायहरू चल्नु सकोस् र हामी चाहन्छौँ कि जिटिएलाई निरस्त गरेर कमसेकम अहिलेको हालको लागि जिटिएको बदलीमा त्रिस्तरीय पञ्चायत चुनाव गराउन सकिन्छ त्यसको लागि तक्निकी र लिगल ग्राउन्डहरू पनि छ र त्यसैलाई लिएर नै हामीले मतलब पत्रचार चाहिँ गरेको छौँ र विशेष सांसद महोदयलाई पनि आग्रह छ उहाँले अब के अरे विरोध गर्ने सडकमा उत्रेर विरोध गर्ने नि भन्छ तर अब विरोध भन्दाखेरि पनि हामीलाई जिटिएको विकल्प चाहिँ केन्द्रले के दिने पिपिएस चाहिँ के हो त्यो बताइदिए चाहिँ राम्रो पनि हुन्थ्यो त्यसो गर्दाखेरि कमसेकम गोर्खाहरूले शान्तिको सास पनि फेर्ने थियो र कमसेकम दार्जिलिङ तराई डुवर्स बङ्गालदेखि बाहिर निस्केर एउटा अलगै प्रशासनिक व्यवस्था गठन पनि हुने थियो र उहाँलाई आग्रह छ कमसेकम एउटा पिपिएस के हो र सँगसँगै यसको विकल्प के हो त्यो हामीलाई बताइदिने र अगर विकल्पको साथमा उहाँले हामीलाई बताउनुहुन्छ भने विरोध त तपाईँको त्यसै पनि अहिले चलि नै रहेको छ सर्वपक्षबाट नै विरोध त चलिरहेको छ र विशेष श्रीमान राजु बिचलाई विशेष सङ्गठनले पनि पुरा दिलो ज्यानले उहाँलाई खटेर उहाँलाई जिताएको छ र त्यो चाहिँ अलग राज्यको लागि मात्रै हो स्थायी राजनीतिक समाधान गोर्खाहरूको जो तपाईँको 7 दशक भारत आजाद भएर 7 दशकसम्म हामी पिलेर पिसिएर बसेको छौँ त्यहाँबाट बाहिर निस्किनु लागि र उहाँलाई आग्रह छ केन्द्र सरकारसँग झट्टैभन्दा झट्ट बात गरेर उहाँले कमसेकम पिकस पिपिएसको के हो खेसरा त्यो हामीलाई बताइदिने र जिटिएको विकल्प बताइदिने र सँगसँगै राज्य सरकार के अरे राज्यपालसँग बातचित गरेर कमसेकम जिटिए चुनाउलाई चाहिँ निरस्त गरेर कमसेकम अल्को जुन चाहिँ संवैधानिक व्यवस्थाको लागि जुन चाहिँ बङ्गालदेखि बाहिर अलगै प्रशासनिक व्यवस्थाको लागि चाहिँ उहाँले पहल गरिदिने उहाँलाई चाहिँ हाम्रो आग्रह पनि छ।